संविधानमा उल्लेखित अधिकार ती उहाँले प्रयोग गरेर तपाईँ चाहिँ संसद विघटन गर्ने प्रयास गर्नुभयो। यो संसद यो चाहिँ के अरे यो संविधान सबैजना के अरे सर्वोपरि भनेको संविधान हो, ओली होइन, गृहमन्त्रीहरू होइन, अथवा चाहिँ न्यायाधीश होइनन्, अथवा चाहिँ के अरे संसदहरू पनि होइन, सर्वोपरि भनेको संविधान हो। संविधानमा नलेखेको कुरो अहिले उल्लेख नगरेको कुरो प्रयोग गरेर उसले के गरेर भने संसद विघटन गर्ने प्रयास गरेर मान्छे यो संविधान भनेको के छ भनेदेखि नेपाल मन्त्रीगढ नेपालीहरूले रगत पसिना बगाएर धेरैले प्राण आउति दिएर बनाएको संविधान हो। यो ओली अथवा चाहिँ के अरे विद्या भण्डारीको पैतृक सम्पत्ति होइन, पैतृक सम्पत्ति होइन, त्यो चाहिँ पैतृक सम्पत्ति पनि के हुन्छ भनेदेखि राम्रो ख्याल ख्याल सङ्ग्रह गर्छन्, यो गुरु पैतृक सम्पत्ति होइन, जनताको जनताले के अरे रगत पसिना बगाएर बनाएको संविधान हो। अनि अब यो संविधान कसरी के अरे लङ्गरको संविधानको बलात्कार गरिन्छ भनेदेखि जनता सडकमा आउनु स्वाभाविक स्वाभाविक हो, त्यो मात्र होइन, के छ भनेदेखि यस्ता चाहिँ प्रयासहरूलाई चाहिँ के छ भनेदेखि जनताले जसले संविधान ल्याए उनीहरूले यसले यसलाई दण्डित गर्नैपर्छ, दण्डित गर्नुपर्दछ, दण्डित गर्नुपर्छ। र अब यो चाहिँ के छ भनेदेखि के अरे यसको विचाराधीनको लागि यो रिट परेको छ, विचाराधीनको चाहिँ सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतमा छ। अब यो चाहिँ जनताहरूको जनताहरूले चाहिँ संविधानको रक्षा गर्छ भनेर के अरे चाहिँ अपेक्षा गरिराखेका छन् न्यायालयप्रति, संविधानको रक्षा न्यायालयले गर्छ भनेर त्यो चाहिँ अपेक्षा गरिराखेका छन् र न्यायालय अग्नि परीक्षामा छ, न्यायालय अग्नि परीक्षामा छ अहिले, र न्यायालयको कर्तव्य के भन्छ भने संविधानको रक्षा गर्नुपर्छ, र जनताहरूले हेरिरहेका छन् किनभनेदेखि के अरे अहिलेको यो चाहिँ के अरे तानासाही कदमको विरुद्ध जनताहरू चाहिँ के अरे ठाउँ ठाउँमा चाहिँ यसको के अरे विरोध गरिरहेका छन्। तर के छ भनेदेखि जनता के अरे ओलीजीले ओलीजीको व्यवहार के छ भने उहाँ श्रीसाथ महाराजको जस्तो व्यवहार गरिराख्नु भएको छ, मैलेदेखि गरिराख्नु भएको छ श्रीसाथ महाराज भनिसकेपछि, अनि श्रीसाथ महाराज श्रीपाद महाराजले थाले श्रीसाथ महाराजले फाल्छन् कि जनताले फाल्छन्, यदि यही स्थितिमा यो चाहिँ के अरे अदालतले चाहिँ अदालतको के अरे उसमा छ सुनवाईको लागि छ, यदि अदालतले कुनै गर्यो भनेदेखि त्यसपछि के अरे अदालतको विरुद्ध पनि ठुल्ठुलो त्यसपछि यही अहिलेको के अरे जुन जुन सत्ताले उन्मात भएका ओली सरकार पनि ओली सरकार पनि हुन्छ। अनि त्यसरी के छ भनेदेखि यो चाहिँ के अरे हामी सबैको कर्तव्य के भन्छ भनेदेखि संविधानको रक्षा गर्ने हाम्रो कर्तव्य भन्छ,